आज एउटा प्रब्लम आएको रहेछ। क्वेसन नम्बर 2072 को क्वेसन नम्बर 14 के क्वेसन हुँदैन नि कम्प्लिट द टेबल भनेको छ अथवा के पनि भनेको छैन। यो टेबललाई चाहिँ कम्प्लिट गर भनेको छ तर भ्यालु चाहिँ एकदमै थोरै दिएको छ। एउटा टोटल भेरिएबल कस्ट, टोटल कस्ट, एभरेज फिक्स कस्ट, एभरेज भेरिएबल कस्ट, एभरेज कस्ट, मार्जिनल कस्ट। यसमध्ये यो 1 2 3 4 5 6 वटा भ्यालु मध्ये एउटा भ्यालु मात्रै दिएको छ। अझ यहाँनिर अर्को पनि थपिन्छ टोटल फिक्स्ड कस्ट हैन, टोटल फिक्स कस्ट त्यो पनि दिएको छैन। त्यो टोटल फिक्स कस्ट पनि हामीले नै निकाल्नु पर्ने छ। अनि टोटल फिक्स कस्ट, टोटल भेरिएबल कस्ट, टोटल कस्ट, एभरेज फिक्स कस्ट, एभरेज भेरिएबल कस्ट, एभरेज कस्ट, मार्जिनल कस्ट। यति मध्ये कुनै एउटाको भ्यालुलाई दिएको छ भने हामी जुनसुकै पनि भ्यालु निकाल्न सक्ने हुनु पर्यो। अब टोटल भेरिएबल कस्ट दिएको छ भने यसमा टोटल फिक्स कस्ट जोडेर टोटल कस्ट निस्किहाल्छ। टोटल कस्ट दिएको छ भने यसमा टोटल फिक्स कस्ट घटायो भने भेरिएबल कस्ट निस्किन्छ। यो दिएको छ भने के गर्ने, यसलाई चाहिँ यो एभरेज फिक्स कस्ट दिएको छ भने टोटल फिक्स कस्ट निकाल्ने अनि त्यस पछाडी अनि अरु क्याल्कुलेसन गर्ने। एभरेज भेरिएबल कस्ट दिएको छ भने चाहिँ यो दिएको छ भने चाहिँ यसलाई क्वान्टिटीले मल्टिप्लाई गर्ने र टोटल भेरिएबल कस्ट निकाल्ने अनि अरु सबै निस्किहाल्छ हैन। अब हेर्दै जाम। यहाँ फर्स्टमा आउटपुट 0 हुँदाखेरि आउटपुट 0 हुँदा टोटल भेरिएबल कस्ट 0 हुन्छ हामीलाई थाहा छँदैछ। त्यस पछाडी टोटल कस्ट चाहिँ आउटपुट 0 हुँदा टोटल कस्ट र टोटल फिक्स कस्ट बराबर हुन्छ। यो कुरा हामीले थाहा पाउनु पर्यो हैन। 0 लेभल अफ किनभने भेरिएबल कस्ट र टोटल भेरिएबल कस्ट र टोटल कस्टको समेसन भनेको नै टोटल फिक्स्ड कस्टको समेसन भनेको नै टोटल कस्ट हो हैन। अब भेरिएबल कस्ट 0 छ भन्ने बित्तिकै 0 लेभल अफ आउटपुटमा 0 हुन्छ भन्ने बित्तिकै टोटल कस्ट जति हुन्छ त्यति नै कति हुन्छ त टोटल फिक्स कस्ट हुन्छ। टोटल फिक्स कस्ट प्रत्येक लेभल अफ आउटपुटमा 200 200 200 हुन्छ हैन। यति सम्झिहालौं, प्रत्येकमा 200 हुन्छ। यो लेखिराख्नु परेन, टेबलमा सोधेको छैन, हामीलाई सजिलोको लागि हैन। 200 200 200 प्रत्येक लेभल अफ आउटपुटमा चाहिँ टोटल फिक्स कस्ट 200 हुन्छ। अब टोटल फिक्स्ड कस्ट निकालिसकेपछि यो टोटल भेरिएबल कस्ट निस्क्यो। अब यो दुईटा तीनटा निस्क्यो हैन। त्यस पछाडी अब हामीले सजिलो एकदमै सजिलो भनेको चाहिँ यो फिक्स कस्ट निकालिसकेपछि एभरेज फिक्स कस्ट निकाल्दिने सबैको। यसको भ्यालु प्रत्येकको आइसकेपछि अब प्रत्येकमा यसको भ्यालु यसलाई चाहिँ यो 200 लाई 0 ले डिभाइड गर्यो भने के हुन्छ, इन्फाइनिटी हुन्छ। यो इन्फाइनिटी हुन्छ। अनि 200 लाई 1 ले डिभाइड गर्यो भने 200 लाई 1 ले डिभाइड गर्यो भने यो भनेको त टोटल फिक्स्ड कस्ट डिभाइडेड बाइ क्वान्टिटी आउटपुट हो नि त हैन। त्यही भएर 200 लाई चाहिँ 1 ले डिभाइड गर्यो भने कति हुन्छ, 200 नै हुन्छ। अब 200 लाई 2 ले डिभाइड गर्यो भने कति हुन्छ, 100 हुन्छ हैन। अब 200 लाई 3 ले डिभाइड गर्यो भने कति हुन्छ, 66.67 हुन्छ। त्यस्तै गरी 200 लाई 4 ले डिभाइड गर्यो भने 50 हुन्छ। 200 लाई 5 ले डिभाइड गर्यो भने 40 हुन्छ। 200 लाई चाहिँ 6 ले डिभाइड गर्यो भने 33.33 हुन्छ। 200 लाई चाहिँ 7 ले डिभाइड गर्यो भने 20.57 हुन्छ। फेरि 200 लाई चाहिँ 8 ले डिभाइड गर्यो भने 25 हुन्छ। 200 लाई 9 ले डिभाइड गर्यो भने 22.22 हुन्छ हैन। अनि त्यस्तै गरी 200 लाई 10 ले डिभाइड गर्यो भने 20 हुन्छ। ल यो भ्यालु हाम्रो धेरै सजिलो हुन्छ यति निकालिसकेपछि, किनभने यो निकाल्नलाई कुनै अरु फ्याक्टरमा डिपेन्ड हुनु पर्दैन। जम्मा जम्मी टोटल फिक्स कस्ट निस्क्यो भने यसैलाई चाहिँ हामीले क्रमशः 1 2 3 4 ले डिभाइड गर्दै आयो भने अब एभरेज फिक्स कस्ट निस्क्यो। एउटा काम सक्यो। अब हेर्ने टोटल भेरिएबल कस्ट पनि निस्क्यो, टोटल फिक्स कस्ट पनि। अब टोटल भेरिएबल कस्टलाई चाहिँ 0 यो आउटपुटले टोटल यो एभरेज भेरिएबल कस्ट भनेको टोटल भेरिएबल कस्टलाई क्वान्टिटीले डिभाइड गर्यो भने एभरेज भेरिएबल कस्ट निस्किन्छ। त्यसो हो भने यसलाई 0 ले डिभाइड गर्यो भने के हुन्छ, इन्फाइनिटी हुन्छ। सकिहाल्यो। फेरि यो एभरेज कस्ट भनेको कसरी निकाल्न सकिन्छ त, टोटल कस्ट यहाँ छ नि टोटल कस्ट, यसलाई चाहिँ यो यसको करेस्पोन्डिङ टोटल कस्ट त्यसलाई चाहिँ हाम्रो क्वान्टिटीले आउटपुटले डिभाइड गर्यो भने के निस्किन्छ, एभरेज कस्ट निस्किन्छ। अब जतिलाई पनि 0 ले डिभाइड गर्यो भने यो इन्फाइनिटी नै भइहाल्छ। अब फर्स्ट युनिटमा 0 युनिटको मार्जिनल कस्ट हुँदैन हैन, केही न केही चेन्ज हुनु पर्यो अथवा फर्स्ट युनिट हुनु पर्यो अनि 0 सँग कम्पेयर गर्न मिल्छ। 0 हुँदाखेरि चाहिँ मार्जिनल कस्ट कति पनि हुँदैन। यो एक लाइन सक्यो। अब सेकेन्ड लाइन
सेकेन्ड लाइनमा हामीलाई के दिएको छ भने टोटल भेरिएबल कस्ट दिएको छ। टोटल भेरिएबल कस्ट दिएको छ भने अब हामीले टोटल फिक्स कस्ट निकालिसकेका छौँ जीरो लेभल अफ आउटपुटबाट। भेरिएबल कस्ट र फिक्स्ड कस्टलाई जोड दिने 180 र 200 ले कति भयो त 380 भयो। 380 भयो। अब टोटल कस्ट निकालिसकेपछि यो एभरेज कस्ट डिभाइडेड बाई क्वान्टिटी, एभरेज सरी टोटल भेरिएबल कस्ट डिभाइडेड बाई क्वान्टिटी एभरेज भेरिएबल कस्ट हुन्छ। कति हुन्छ 180 हुन्छ हैन, 180 हुन्छ। त्यस्तै गरी यो टोटल कस्ट डिभाइडेड बाई आउटपुट भनेपछि 380 डिभाइडेड बाई 1 कति हुन्छ 380 नै भयो हैन। अब यहाँनिर हेर्ने 0 युनिटको टोटल कस्ट कति छ 200 छ। 0 युनिटको टोटल कस्ट 200 छ। अब फर्स्ट युनिटको टोटल कस्ट कति छ 380 छ। 380 मा 200 घटाउँदा कति हुन्छ यो भनेको टोटल कस्ट n माइनस 1 हैन। अघिल्लो युनिटको घटाउँदा कति हुन्छ 380 मा 200 घटायो भने 180 हुन्छ। अब यो भ्यालु र यो फर्स्ट युनिटको मार्जिनल कस्ट र टोटल यसको चाहिँ यो एभरेज भेरिएबल कस्ट बराबर हुन्छ। युनिटको भ्यालु चाहिँ अथवा टोटल भेरिएबल कस्ट पनि बराबर नै हुन्छ। अब सेकेन्ड युनिटमा के दिएको छ टोटल कस्ट दिएको छ। टोटल कस्ट दिएको छ भने हामी सजिलै टोटल भेरिएबल कस्ट निकाल्न सक्छौं। के हो त टोटल भेरिएबल कस्टमा टोटल फिक्स कस्ट घटाइदिने हो भने टोटल कस्टमा चाहिँ टोटल कस्ट 540 छ। त्यो 540 मा टोटल फिक्स कस्ट घटाइदिने हो भने टोटल भेरिएबल कस्ट निस्किन्छ। यो भनेको टोटल कस्ट माइनस टोटल फिक्स्ड कस्ट हुन्छ है। अब यो टोटल कस्ट दिएको छैन भने यो चाहिँ कसरी निकाल्न सक्छौं टोटल भेरिएबल कस्ट प्लस टोटल फिक्स्ड कस्ट हैन। अब यसमा चाहिँ हामीले 200 घटायौं भने कति निस्किन्छ त यसमा 200 घटायौं भने 340 भयो हैन। अनि त 540 भइहाल्यो 100 भइहाल्यो। अब त्यसपछि यहाँनिर एभरेज भेरिएबल कस्ट भनेको चाहिँ 340 लाई 2 ले डिभाइड गर्ने। 340 लाई युनिट अफ आउटपुट 2 ले डिभाइड गर्यो भने कति हुन्छ 170। अब यो दुईटालाई जोड्दियो भने पनि एभरेज कस्ट निस्किन्छ हैन भने 540 लाई 2 ले डिभाइड गर्यो भने पनि सेम हो एउटै निस्किन्छ। यसलाई चाहिँ क्वान्टिटीले डिभाइड गरे पनि त्यही आन्सर निस्किन्छ। यो दुईटा जोड्यो भने पनि त्यही निस्किन्छ हैन। भन्दा 270 भयो हैन। 270 भयो। अब यो मार्जिनल कस्ट कसरी निकाल्ने? मार्जिनल कस्ट भनेको यो थर्ड युनिटको टोटल कस्ट माइनस सेकेन्ड युनिटको टोटल कस्ट 540 माइनस 380। 540 माइनस 380 भनेपछि 160 भयो। ल यो त भयो सेकेन्ड युनिटको। अब थर्ड युनिटमा के दिएको छ हामीलाई एभरेज भेरिएबल कस्ट दिएको छ। एभरेज भेरिएबल कस्ट दिएको छ भने अब टोटल भेरिएबल कस्ट निकाल्न सक्छौं। एभरेज भेरिएबल कस्ट इन्टु क्वान्टिटी गर्यो भने टोटल भेरिएबल कस्ट निकाल्न सक्छौं। 160 इन्टु 4 16 चौको 64 सरी के रे 16 चौको 48 भयो हैन। 16 चौको 48 भयो। 480 भयो सरी 480 भयो भने 480 छ भने अब 200 जोड्ने। यो टोटल भेरिएबल कस्ट 480 छ। अब हामीसँग फिक्स कस्ट कति छ त 200। त्यो अलरेडी 200 नै हुन्छ यहाँ छ। 480 र 200 जोड्यो भने कति हुन्छ त 680 भयो हैन। 680 भयो। अब यो त निस्किहाल्यो एभरेज भेरिएबल कस्ट दिएकै छ। अब एभरेज कस्ट भनेको 680 डिभाइडेड बाई 680 डिभाइडेड बाई 3। 680 डिभाइडेड बाई 3 भनेको कति हुन्छ त 226.67 भयो हैन। यति भयो। यो दुईटालाई जोडे पनि एउटै कुरा हुन्छ। यो दुईटालाई जोड्यो भने पनि यति नै आउँछ अथवा यसलाई चाहिँ यो क्वान्टिटीले डिभाइड गर्यो भने पनि यति नै आउँछ हैन। अब मार्जिनल कस्ट भनेको चाहिँ 680 यो टोटल कस्ट यसको यो भन्दा अघिल्लोको टोटल कस्ट घटाइदिने भनेपछि 680 माइनस 540 गर्यो भने कति आउँछ त 680 माइनस 540 भन्यो भने 140 भयो।
त्यस पछाडि अर्को के दिएको छ त एभरेज कस्ट दिएको रहेछ एभरेज कस्ट दिएको छ भने अब टोटल कस्ट निकाल्न सकिन्छ सजिलै एभरेज कस्ट दिएको छ भने एभरेज कस्ट इन्टु आउटपुट यो गरे भने टोटल कस्ट निस्किन्छ 2 चौको 80 800 भयो हैन 800 भयो टोटल कस्ट निस्क्यो यो इन्टु यो है यसलाई 4 ले मल्टिप्लाई गर्यो भने 200 आयो नि हैन त्यसैले यसरी भन्नु र यो इन्टु 4 गरेर 80 निकाल्नु र अथवा 800 लाई 4 ले डिवाइड गर्नु एउटै कुरा आयो नि है त्यही भएर हामीलाई एभरेज कस्ट दिएको छ भने एभरेज कस्ट इन्टु क्वान्टिटी गर्यो भने टोटल कस्ट आउँछ अब यो टोटल कस्ट आयो भने यसबाट टोटल भेरिएबल कस्ट सजिलै निकाल्न सक्छौं नि टोटल भेरिएबल कस्ट निकाल्न के गर्नुपर्छ त यो 800 है जुकेला फेरि टोटल भेरिएबल कस्टमा टोटल फिक्स कस्ट घटाइदिने फिक्स कस्ट कति छ 200 छ भनेपछि कति आयो त यो 600 आयो 600 आयो अब 600 डिवाइडेड बाइ 4 कति हुन्छ 600 डिवाइडेड बाइ यो 600 डिवाइडेड बाइ 4 त हाम्रो 150 भयो हैन 150 भयो अनि त्यसपछि अर्को त 200 भइहाल्यो अब यहाँनेरि हेर्ने त त्यसपछि 800 डिवाइडेड सरी 800 माइनस यो मार्जिनल कस्ट निकाल्नको लागि टोटल कस्ट n माइनस टोटल कस्ट n माइनस 1 हैन 800 माइनस 680 कति हुन्छ त 120 भयो ल यहाँसम्मको भयो अब फिफ्थमा के दिएको छ हेरौँ त फिफ्थमा यहाँ पनि दिएको छैन एभरेज भेरिएबल कस्ट दिएको रहेछ एभरेज भेरिएबल कस्ट दिएको रहेछ फिफ्थमा हैन एभरेज भेरिएबल कस्ट 148 दिएको छ अब यो 148 दिएको छ भने यसबाट टोटल भेरिएबल कस्ट निकाल्न सक्छौं एभरेज भेरिएबल कस्ट इन्टु क्वान्टिटी गर्यो भने टोटल भेरिएबल कस्ट निकाल्न सक्छौं 148 इन्टु कति 5 गर्दाखेरि कति निस्क्यो 780 अब 700 एउटा गल्ती भएछ है यो 148 इन्टु 5 740 हुन्छ है 740 हैन 740 छ भने अब टोटल कस्ट सजिलै निस्किन्छ भेरिएबल कस्ट निस्क्यो भने टोटल भेरिएबल कस्टमा टोटल फिक्स कस्ट जोड्यो भने के निस्किन्छ त टोटल कस्ट निस्किन्छ हाम्रो टोटल भेरिएबल कस्ट कति सरी टोटल फिक्स कस्ट कति छ 200 छ 740 मा 200 जोड्दिम कति हुन्छ 740 840 940 हैन 940 अब त्यसो हो भने यो एभरेज कस्ट निकाल्नको लागि यो दुईटा जोडे पनि भयो हैन 40 र 148 जोडे पनि भयो 40 र 148 जोडे पनि भयो अथवा यो 940 लाई चाहिँ हाम्रो 5 ले डिवाइड गरे पनि भयो जे गरे पनि आखिरीमा आउँछ चाहिँ कति भन्दा 188 आउँछ हैन 188 आउँछ 188 आउँछ त्यसो हो भने अब यसलाई घटाइदिने यसलाई चाहिँ यो जुन 940 छ यसलाई अघिल्लो चोटीको यो जुन टोटल कस्ट छ त्यसमा अघिल्लो युनिटको टोटल कस्ट घटाइदिने हो भने मार्जिनल कस्ट आउँछ 940 मा 800 घटायो भने कति आउँछ त 140 आउँछ यो लेभलसम्म पनि भयो अब 6th लेभलको है 6th लेभलको चाहिँ कति के दिएको छ त भन्दाखेरि यो मार्जिनल कस्ट दिएको रहेछ अब हेर्ने मार्जिनल कस्ट यो टोटल कस्ट 940 छ हैन यो भनेको त यो यसको डिफरेन्स भयो यो मार्जिनल कस्टमा यो टोटल कस्टमा यो मार्जिनल कस्ट जोड दिने हो भने यस्तो छ है ध्यान दिने यता अघिल्लो युनिटको टोटल कस्ट दिएको छ हैन अनि पछिल्लो युनिटको अरु केही नदिएर मार्जिनल कस्ट दिएको छ भने के गर्ने त यसमा चाहिँ मार्जिनल कस्ट जोड्यो भने यो युनिटको टोटल कस्ट आउँछ भनेपछि 940 मा 160 जोड्यो भने कति आउँछ त सरी के रे 940 मा 160 जोड्यो भने कति आउँछ त 940 प्लस 1100 आउँछ हैन टोटल कस्ट निस्क्यो नि अब यसमा 200 अब यसको त 200 को डिफरेन्स हुन्छ जहिले पनि हैन के हुन्छ रे यहाँ चाहिँ 900 हुन्छ हैन 200 घटायो भने 900 हुन्छ अहिले फेरि एकचोटी चेक गरौँला त्यसपछि अब 900 लाई चाहिँ 6 ले डिवाइड गरौँ त कति हुन्छ 900 लाई चाहिँ 900 लाई 6 ले डिवाइड गर्यो भने हाम्रो 150 आउँछ हैन
150 आउँछ। त्यस्तै गरी यो दुईटा जोडिदिने, यो दुईटा जोडे पनि एउटै आउँछ। 1100 लाई 6 ले डिभाइड गर्यो भने एउटै एन्सर आउँछ। कति आउँछ त 183 क्याल्कुलेसन गर्दै जाने 183.33 आउँछ हैन। अब 160 अरु त निस्किनै हाल्यो है। प्रत्येकमा हेरौँ त यसको 200 को डिफरेन्स छ है। अनि यसलाई चाहिँ क्वान्टिटीले डिभाइड गर्यो भने यो आइरहेको छ। यसलाई चाहिँ क्वान्टिटीले डिभाइड गर्यो भने यो आइरहेछ हैन। त्यसपछि अर्को छ 7th युनिटमा। 7th युनिटमा चाहिँ टोटल कस्ट छ। टोटल कस्ट दिएको छ भने त हामी सरर जुन पनि निकाल्न सक्छौं। टोटल कस्टमा 200 घटाइयो भने 1280 मा 200 घटाइयो भने 1080 भयो हैन। 1080 भयो, दुईटा भइसक्यो। अब यसलाई चाहिँ 7 ले 1080 लाई चाहिँ 7 ले डिभाइड गर्यो भने कति आउँछ 154.28 आउँछ हैन। 154.28 आउँछ। त्यस्तै 1280 लाई चाहिँ 7 ले डिभाइड गराउँदा 154.28 1280 लाई चाहिँ 1280 लाई कतिले डिभाइड गर्ने अरे 7 ले डिभाइड गराउँ त कति आउँछ 182.85 182.85 आउँछ। यदि हामीले यो दुईटालाई जोड्ने हो भने पनि त्यति नै आउँछ हैन। र अब यो मार्जिनल कस्ट चाहिँ कसरी निकाल्ने अरे फेरि त्यही हो। 1280 मा 1100 घटाउने, 1280 मा 1100 घटाउने भनेपछि 180 सजिलै आयो हैन। 180 भयो। ल 7th युनिटसम्म भइसक्यो हैन। अब 8th युनिटमा चाहिँ फेरि टोटल भेरिएबल कस्ट दिएको रहेछ। टोटल भेरिएबल कस्ट दिएको छ भने अब यसमा चाहिँ हाम्रो टोटल फिक्स कस्ट जोडेपछि टोटल कस्ट निस्किन्छ। यसमा 200 जोड्यो भने टोटल कस्ट निस्किन्छ हैन। 1300 मा 1500 भयो, 1500 भयो हैन। अनि यो एभरेज फिक्स कस्ट निकालिसकेको छ। हामीले टाउको दुखाइ नै भएन। अब यो 1300 लाई चाहिँ कतिले डिभाइड गर्ने भन्दाखेरि 8 ले डिभाइड गर्ने। 1300 लाई चाहिँ 8 ले डिभाइड गर्यो भने कति निस्किन्छ 162.5 निस्किन्छ हैन। यो 1300 लाई चाहिँ 8 ले डिभाइड गर्यो भने। अब त्यस्तै गरी 1500 लाई चाहिँ 8 ले डिभाइड गर्यो भने कति निस्किन्छ त 187 निस्किन्छ। 187 निस्किन्छ हैन। क्याल्कुलेसनमा समस्या हुन सक्छ है भन्ने ल। चाहिँ 187.5 हुन्छ हैन। 187.5 हुन्छ। अनि त्यसपछि अब मार्जिनल कस्ट निकाल्न के गर्नु पर्यो त टोटल कस्ट तिर जाने। 1500 हैन। 1500 माइनस 1280 कति हुन्छ त 1500 माइनस 1280 भनेको 220 हुन्छ। 220 हुन्छ। अब यति भए 8औं युनिट सम्म सक्यो। अब 9औं युनिटमा के दिएको छ त हामीलाई 9औं युनिटमा फेरि के दिएको छ मार्जिनल दिएको छ। मार्जिनल कस्ट दिएको छ भने अब यो कस्ट र मार्जिनल कस्टलाई जोडेर चाहिँ हाम्रो टोटल कस्ट निस्किन्छ। यहाँको अघिल्लो युनिटको टोटल कस्ट र यो युनिटको मार्जिनल कस्ट जोड्यौं भने यो युनिटको टोटल कस्ट निस्किन्छ। भनेपछि 1500 प्लस 260 भनेको 1760 भयो हैन। 1760 मा 200 घटाइदिउँ त कति हुन्छ 1560 हुन्छ। ल यो यति सक्यो। त्यसपछि अब यो 1560 लाई चाहिँ कतिले डिभाइड गर्ने 9 ले डिभाइड गर्यो भने कति निस्किन्छ 173.33 निस्किन्छ। अब फेरि एभरेज कस्ट भनेको चाहिँ टोटल कस्ट यहाँ छ। टोटल कस्ट डिभाइडेड बाइ आउटपुट भनेपछि 1760 लाई 9 ले डिभाइड गर्यो भने कति निस्किन्छ त भने 195.5 निस्किन्छ। अब यो 195 यो दुईटालाई जोड्यो भने पनि यति नै निस्किन्छ है। यो दुईटालाई जोड्यो भने पनि यति नै निस्किन्छ। अब यो सकिहाल्यो 9औं लेभलमा। अब 10औं को पाली। 10औं मा हामीलाई कुन इन्फर्मेसन दिएको छ
एभरेज भेरिएबल कस्ट दिएको छ। अब एभरेज भेरिएबल कस्ट दिएको छ भने टोटल भेरिएबल कस्ट निकाल्न सक्छौँ, अरू केही पनि निकाल्न सक्दैनौँ होइन। टोटल भेरिएबल कस्ट भनेको यो इन्टु यो के अरे 186 इन्टु 10 भनेको 1860 होइन। अब यो 1860 मा फेरि 200 जोडौँ त, यो दुईटाको कनेक्सन त 200 ले फरक पारेको छ होइन। अब 1860 मा 200 जोड्यो भने 2060 निस्किन्छ, 2060 भयो। यो 20 अघि हामीले निकालिसकेको छ। अब त्यस पछाडि यो एभरेज भेरिएबल कस्ट दिइ नै सकेको छ। अब एभरेज कस्ट भनेको यो दुईटालाई जोडे पनि निस्किन्छ, यसलाई डिभाइड गरे 2060 लाई 10 ले डिभाइड गरे पनि आखिरमा त्यही नै हो होइन, 206 हुन्छ। 206 भयो होइन, 206 भयो। अब मार्जिनल कस्ट हेरौँ त, 1760 18 19 2060 भनेपछि 300 को डिफरेन्स भयो होइन, 300 को डिफरेन्स। अब सबै हामीले क्याल्कुलेसन गरिसक्यौँ। अब यिनीहरूको कनेक्सन हेरौँ, एभरेज भेरिएबल कस्ट र टोटल कस्टको डिफरेन्स भनेको यति हुन्छ। जिरो लेभलमा यो जति भ्यालु आएको छ नि, जिरो लेभलमा हाम्रो जति भ्यालु आएको छ, यो भ्यालु आएको छ हो, त्यतिले इच एन्ड एभ्री युनिटमा यतिकै डिफरेन्स हुन्छ। यो भएन भने हाम्रो क्याल्कुलेसन मिस्टेक रहेछ भनेर बुझ्नु पर्यो। प्रत्येकमा 180 380 340 540 480 680 600 800 740 अनि 940 यसरी आएको हुन्छ। अर्को कनेक्सन भनेको यो दुईटालाई जोड्यो भने यो निस्किन्छ। हामीलाई यो एभरेज कस्ट निकाल्ने दुईटा टेक्निक छ। एउटा भनेको सिधै टोटल कस्टलाई क्वान्टिटीले डिभाइड गर्ने टेक्निक, अर्को चाहिँ यो दुईटालाई जोड्ने टेक्निक। यसरी गर्यो भने पनि टोटल कस्ट निस्किन्छ हैन। अनि मार्जिनल कस्ट निकाल्ने टेक्निक त त्यही नै हो, अघि त्यही युनिटको टोटल कस्ट माइनस अघिल्लो युनिटको टोटल कस्ट। ल यसरी नै गर्ने है त। थ्यांक यू।